रिद्धि सिद्धि प्रेजेन्स सरकार दर्शक नमस्कार कार्यक्रम सरोकारमा स्वागत छ म निमेश बन्जाडे कञ्चनपुरकी निर्मला पन्तको हत्यारा अहिलेसम्म फेला पर्न नसकिरहेको पीडाका बीच अर्को त्यस्तै दर्दनाक घटना भएको छ बैतडीकी किशोरी भागरथी भट्टको बलात्कारपछि विवत्स हत्या भयो दुई हजार पचहत्तर साउनमा कञ्चनपुरकी निर्मलादेखि भाग्रतीसम्म साढे दुई वर्षको अवधिमा करिब सात हजार बलात्कारका घटना बाहिर आए पीडितमध्ये आधा बालिका परेका छन् बलात्कारीले आफ्नो अपराध लुकाउन सत्रजनाको त जीवन नै समाप्त पारिदिएका छन् दाइजोको नाममा छोरीले चरम यातना भोगिरहेका छन् कथित बक्सीको आरोपमा कतिलाई मानव मलमूत्र खुवाइँदैछ गर्भदेखि मृत्यु अघिसम्म छोरीमाथि भइरहेको अत्याचार दिनौ बढ्नुले के सङ्केत गरिरहेको छ यो रोक्ने कसले रोक्ने कहिले शिक्षा र प्रविधिको यो युगमा पनि हाम्रो समाजको चेतना किन ढुङ्गे युगको जस्तो घर विद्यालय समाज राजनीतिक दल र सङ्घ संस्थाहरूबाट सामाजिक रूपान्तरणको पहल हुनै नसकेको हो राज्य यस्ता जघन्य अपराधको साक्षी मात्र बनेको हो आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अरियाल अधिकार कर्मी सरस्वती सुब्बा र अधिवक्ता शशि बस्नेत मैले कुराकानीको सुरुवात गर्न चाहन्छु मन्त्रीजीबाट मधेज्यू यो दुई हजार पचहत्तर साउनमा कञ्चनपुरकी निर्मला पन्तको घटनादेखि लिएर दुई हजार सतहत्तर माघमा हालैको बैतडीकी भागरथी भट्टसम्म करिब सात हजारजना बलात्कृत भए यति धेरै घटनाहरू बाहिर आएका छन् सार्वजनिक भएका छन् त्यो मध्ये आधा त बालिका परेका छन् त्योभित्र चाहिँ अपराधीले निर्मला र भागरथीसहित सत्रजनाको जीवनलीला नै समाप्त पारिदिएका छन् हत्या गरेका छन् किन हाम्रो देशमा छोरीहरू झन् दिन प्रतिदिन असुरक्षित छन् वास्तवमा अहिले महिला हिंसा र त्यसमा पनि स्पष्ट बलात्कारसित जोडिएको घटनासित उभिएर छलफल गरिरहँदाखेरि अलिकति नमिठो अनुभूत हुने खालका दृश्यहरू हामी कहाँ देखा परेका छन् हुन त हामी कहाँ मात्रै होइन मैले ओल्डको पनि हेरेको छु विश्वमै यस्तो खालको महिलाहरूमाथि बलात्कार हुने घटनाहरू तीव्र ढङ्गले अगाडि बढिरहेको हामीले भेट्छौँ र हाम्रै छिमेकी मुलुकको इन्डियाको त झन्डर लाग्दै स्थिति छ र आज हामी कहाँको स्थिति हेर्दा पनि जसरी बढिरहेछ यसका दुईवटा तिनवटा कारण हो भन्ने लाग्छ मलाई एउटा विगतमा मान्छेहरू उजुरी गर्नको निम्ति जाने चलन थिएन अब मान्छे पीडामा हुने पीडित हुने बस्ने उजुरी गर्न न्यायालयमा नजाने यसले पनि सङ्ख्या विगतमा भन्दा अहिले बेसी बढेको देखिएको भन्ने लाग्छ अब दोस्रो कुरा भनेको हिज मिडियाहरू थिएन आज मिडियाहरूको माध्यमबाट पनि यस्ता चिजहरू बाहिर आएका छन् तेस्रो कुरा भनेको हामीले जुन अधिकार सम्बन्धीको अभियान सञ्चालन गऱ्यौँ र जनचेतनामूलक अभियान सञ्चालन गऱ्यौँ त्यसले व्यक्ति स्वयं पनि पीडित भइसकेपछि लुकाएर बस्ने भन्दा पनि न्यायको निम्ति आवाज उठाउने न्यायको ढोका ढकटक्याउन पुग्ने स्वयं व्यक्तिमा पनि यो खालको जागरण एउटा आएको छ त्यसले अलिकति सङ्ख्यात्मक रूपमा यो बेसी देखिनाको उनीहरू त लिपिबद्ध हुन आयो उजुर गर्न आयो न्याय माग्न आयो यो ढङ्गले हिज त्यो खालको परिस्थिति थिएन आज त्यो वातावरण बनिएको छ सहयोग ढङ्गले मान्छे पीडितले आफ्नो कुरा राख्न सक्ने वातावरण त बनाएको छ नि समाजमा एउटा यो हो नत्र भने घटना भनेका विगतमा पनि एकदमै जघन्ने जगन्ने अपराधका घटनाहरू घटेकै हुन् र अहिले पनि त्यो भइरहेको छ बालिका भएकै कारण समेत नपाउनु छुडा हत्याबाटै सकिनुपर्ने पनि हेला सहेर हुर्किनु पर्ने हुर्किएपछि पनि हरेक पल असुरक्षित भएर बाँचिरहनु पर्ने यो फेरि कहिलेसम्म मैले सरसरी हेर्दा यी घटनासित जोडिएका करिबन दर्जनभन्दा बेसी महिला हिंसा महिला बलात्कारसित जोडिएका यत्र अपराधजन्य गतिविधिलाई नियन्त्रण गर्नको निम्ति दर्जनभन्दा बेसी कानुनहरू निर्माण भएछन् र त्यो क्रियाशील छन् अब त्यसको प्रभावकारी कार्यान्वयन भयो कि भएन त्यो दोस्रो बाटो okay. राज्यको तर्फबाट कानुन निर्माण गर्ने कुरामा यो कानुनको अभावको कारणले यस्ता घटना बढेका हुन् भन्ने खालको कुनै चिज छ जस्तो मलाई लाग्दैन <laughs> त्यो ठाउँ रहेको छैन राज्यको तर्फबाट यथेष्ट कानुनहरू निर्माण भएका छन् त्यो विभिन्न नामका अब नियमावलीहरू पनि हेर्दाखेरि त धेरै कानुनहरू निर्माण भएको हामीले देखेका छौँ अब यो कानुन बन्दा भन्दै पनि किन यो घटनाहरू त्यो ढङ्गले न्यूनीकरण हुन सकिरहेको छैन भन्ने सन्दर्भमा कानुनको ठिक ढङ्गले कारण भएन सरस्वतीजीसँग आउन चाहे यो पछिल्लो सात वर्षमा बलात्कारको सङ्ख्या दुब्बर छ वर्षका हिसाबले हेर्ने सत्तरी एकात्तरमा एक हजार एक तिन सय छप्पन्न महिला बलात्कारको शिकार भएकोमा छिहत्तर सतहत्तरमा दुई हजार आठ सय एकतिस महिला बलात्कार छन् र बलात्कृत हुने नाबालिकाको ना सङ्ख्या नाबालिकाको सङ्ख्या झन् डर लाग्दो छ भन्दा अघि मैले मन्त्रीजीको प्रश्नमा पनि जोडेँ सरस्वतीजीले बताइदिनु पर्यो यसको सङ्केत के हो हाम्रो समाज कता जाँदैछ जहाँ बलात्कारको घटनाहरू भइरहेको छ घटना भइसकेपछि अध्ययन अनुसन्धानको कुरा गर्ने होइन घटना हुनुभन्दा अगाडि किन छोरीहरू महिलाहरू बलात्कृत हुँदैछन् भन्ने कुरा अध्ययन गर्ने त्यो अध्ययन गरेको प्रतिवेदनलाई सार्वजनिक गर्ने र प्रतिवेदनको आधारमा घटना हुन नदिनको लागि हामीले योजनाहरू बनाएर अगाडि बढ्यौँ भने अहिले भइरहेको घटना पनि घट्छ र हामीले चाहेको समाज पनि निर्माण हुन्छ होइन भने जब घटना हुन्छ अनि त्यतिखेर मात्रै यसो भयो भनेर सडकमा निक्लिने हो भने त यो स्थिति झन् भयाभ भएर जान्छ ओके साक्षजी हाम्रो देशमा छोरी चाहिँ यसै गरेर असुरक्षित भइरहने यसको mm -hmm. कारण चाहिँ के हुन्छ पहिलो कारण भनेको चाहिँ महिलालाई सुरक्षा अथवा लैङ्गिक हिंसालाई प्र चाहिँ निवारण गर्नको लागि कानुन नबनेको होइन कानुन छ त्यसको प्रभावकारी कानुन भइरहेको छैन र भएका जुन जति पनि घटनाहरू छन् जति पनि अपराधहरू भएका छन् त्यसको चाहिँ सजिलैसँग चाहिँ अघि मन्त्रीजीले भन्नुभयो उजुरी आएको कारणले गर्दाखेरि सङ्ख्या बढिरहेको छ भन्नुभएको छ तर वास्तवमा भनियो भने कुनै पनि घटना घटिसकेपछि विशेष गरी लैङ्गिक हिंसाको घटना घटिसकेपछि एउटा व्यक्ति एउटा पीडित व्यक्ति चाहिँ उजुरी लिएर प्रहरी समक्ष जाँदाखेरि सहज रूपमा उजुरी दर्ता हुन सक्ने अवस्था रहेको छैन होइन अनि त्यो नभइसकेपछि के हुन्छ अनुसन्धानमा त्यसले प्रभाव पार्छ फर इक्जाम्पल बलत्कारकै कुरा गरौँ भने एउटा पीडित उजुरी लिएर जाँदाखेरि जानको लागि उसलाई दुई तिन दिन त आफू त्यो उजुरी दिनलाई चाहिँ साहस बटुल्नलाई टाइम लाग्छ लाग भने त्यहाँका छरछिमेक आफन्तहरूले नदेऊ यो चाहिँ सतीत्वसँग रिलेटेड छ तिम्रो चाहिँ अस्मिता लुटेको छ हाम्रो इज्जत छ भनेर उसलाई थाकछोक था था गर्न था। खोज्छन् किनभने म्याक्सिमम् घटना त फेरि आफन्तबाट भएको हुन्छ त्यो आफन्तबाट भएको घटनामा रोक्दा रोक्दै पनि बल जबस्तै ऊ उजुरी लिन गयो अन्त प्रहरीकोमा गयो भने नि प्रहरीले उजुरी नलिएको अवस्था छ र उजुरी प्रहरीले नलिसकेपछि मानवाधिकार आयोग जाने हो कि महिला आयोग जाने हो कि पीडित धाइरहनुपर्ने अवस्था छ अनि लास्ट जसमा अब कानुमुजलिम सरकारी वकिलको मार्फत अथवा काहीँबाट मार्फतबाट भोलि उजुरी दर्ता भयो भने पनि बलात्कारको घटनामा के हो भन्दाखेरि पहिलो प्रमाण भनेको चाहिँ पीडितको शरीर हो होइन र उसको भनाइ दोस्रो प्रमाण हो भने यति ढिला हुँदासम्म चाहिँ के हुन्छ प्रमाण नष्ट भइसकेको अवस्था हुन्छ र यसरी प्रमाण नष्ट भइसकेको अवस्थामा उजुरी गयो भने पनि त्यो उजुरी भोलि चाहिँ प्रमाण सङ्कलन गर्न नसकेको कारणले गर्दाखेरि पछि चाहिँ प्रतिवादी सफाइ पाउनुपर्ने स्थिति आएको छ र त्यो स्थितिको कारणले गर्दाखेरि के भइरहेछ भन्दाखेरि प्रतिवादी लाई चाहिँ जो अपराध गर्नेछ उनीहरूले चाहिँ उन्मुक्ति पागो सूचना चाहिँ बाहिर आइरहेको छ भनेपछि काहीँ न काहीँ त्यो साइकोलोजीले काम गरेर त्यो घटना वृद्धि भएको अवस्था पनि हुनसक्छ उन्हा एउटा कारण यसको okay. विभिन्न कारण हुनसक्छ रिसर्च गर्नुपर्ने छ अर्को कारण भनेको चाहिँ हाम्रो मानसिकता हामीले छोरीलाई महिलालाई कसरी हेर्छौँ हामीले चाहिँ चाहे त्यो चाहिँ राष्ट्रपति होस् चाहे म होस् चाहे मन्त्रीजी होस् जोसुकै होस् हामीलाई महिला मान्छे हो भनेर कहिले पनि हेरिएको छैन हिजो पनि हेरेन आज पनि हेरिएको छैन हामीलाई केवल के हेरिन्छ वस्तुको रूपमा हेरिन्छ हामीसँग एउटा योनी छ त्यो योनीको कारणले गर्दाखेरि हामीसँग चाहिँ अरूभन्दा फरक छौँ र हामीलाई चाहिँ विभेद गरिन्छ जुनसुकै पेसामा होस् जुनसुकै व्यवसायमा होस् हामीले विभेदकारी सोचबाट चाहिँ भोग्नु परेको छ अनि त्यो चाहिँ सडकमा नारा लाउँदा होस् अथवा चाहिँ संसदमा चाहिँ भाषण गर्दा होस् होइन चाहिँ महिलालाई ता लान्छ लगाएर चाहिँ भाषण गरेको अवस्था छ इभन कतिसम्म भन्दाखेरि बलात्कार जस्तो मुद्दामा चाहिँ झुटो जाहेरी लिएर आएका छन् यो चाहिँ नाइन्टी फाइभ पर्सेन्ट चाहिँ झुटो हुन्छ भनेर सांसदले चाहिँ उसमा चाहिँ बोलेको अवस्था छ सा। त्यसरी बोल्दाखेरि पनि कसैले पनि राजनीतिक दलले अथवा सांसदहरूले अथवा त्यहाँका मानवाधिकार समिति महिला समिति विभिन्न समितिहरू छन् उनीहरूले कहिले पनि महिलाका विरुद्धमा बोलियो तिमीले यसरी बोल्न पाउँदैनौ यो हेट स्पिच हो यसले चाहिँ तिम्रो भनाइले तिम्रो व्यवहारले गर्दाखेरि लैङ्गिक हिंसालाई बढाएको छ भनेर कहिले पनि कसैले पनि बोलेको अवस्था छैन होइन <laughs> खालि बाहिर चाहिँ घटना घटिसकेपछि चाहिँ बलात्कारीलाई फाँसी देऊ भने आवाज उठिन्छ त्यो बाहिर okay. मान्छेहरूले बोल्ने भयो तर जो तत्त पेसा जो चाहिँ उसमा ठाउँमा बसेका छन् ती व्यक्तिहरूले चाहिँ लैङ्गिक हिंसालाई सिरियसली लिएकै छैन त्यसको परिणाम चाहिँ समग्र चाहिँ हाम्रो समाजमा परेको अवस्था छ ओके okay, मात्रज्यू अब पहिलो कुरा त घटना र उजुरी दर्ता गराउनै प्रहरीकोमा मुस्किल पर्ने गाह्रो पर्ने स्थिति त्यसपछि पनि दर्ता गराइहाल्यो मुद्दा दर्ता भयो अगाडि प्रोसेसमा आयो भने पनि पीडक जो बलात्कारी छ ही नपर्ने डराएर नै जान्छ कि भनेर बस्नुपर्ने स्थिति आर्थिक वर्ष पचहत्तर छिहत्तरको एउटा डेटा हेरेका थिएँ त्यो डेटाले के भन्छ भने जति पनि उजुर दर्ता भएको छैन चा, भन्ने जुन प्रसङ्गमा हो एकानब्बे प्रतिशत गएका उजुरहरूमा एकानब्बे प्रतिशत दर्ता भएको देखिन्छ मैले मैले ठ्याक्कै एउटा डेटा हेरेका थिएँ र बाँकी नौ प्रतिशत दर्ता हुन नसकेको एउटा स्थिति अनि फरफारको अवस्था के रहेछ भनेर मैले हेर्दाखेरि के देखेँ भने त्यही आर्थिक वर्षको उनानब्बे प्रतिशत फरफार के अरे उसको पक्राउ परेको छ जुन मुद्दा दर्ता भएको छ त्यो उनानब्बे प्रतिशत चाहिँ पक्राउ परेको छ र बाँकी एघार प्रतिशत फरार भएको देखिन्छ मैले प्रतिशतको हिसाबले हेर्दाखेरि यो देखिन्छ

त्यसो भन्दा यसलाई नि हामीले हेर्दाखेरि हामीले जे बाहिरबाट टिप्पणी गर्छौँ त्योभन्दा फरक त डेटाले बताउँछ बाहिरबाट हामीले यो पनि भएको छैन के अरे भन्ने ढङ्गले जुन ढुङ्गाले हेर्छौँ नि त्यसमा डेटाले त्यो भन्दैन तर डेटामा त म फेरि जोड्छु एकजना छुटे पनि त आखिरी अन्यायमा परेको त उसको निम्ति त ऊ मात्रै हुन्छ नि हो त्यो उसको निम्ति त ऊ मात्रै हुन्छ हो त्यो नौ प्रतिशत पीडितको विषयमा तपाईँ बोलिदिनुहोस् र एघार प्रतिशत पीडक जसले हिंसा मचाएर गटना, गटना, ना ना के यो त निरन्तर यो निरन्तर यो धरतीमा जो अपराध गरेको मान्छे छ आज फरार होला भोलि फरार होला पर्सि फरार होला अथवा एक वर्ष होला दुई वर्ष होला मान्छे त बिस वर्षपछि पनि त समातिएका घटना छन् नि त

त्यति धेरै प्रतिशतको कारबाही हुने भनेको त सन्तोषजनक कुरा हो नि ओके सरस्वती एघारजना फरार भए अरूजना पक्रे भनेपछि त अब एघारजना होइन एकजना पनि फरार नहुने खालको हाम्रो क्षमताको विकास गर्न पर्यो नि सरस्वतीजी छोरीले जुन घर परिवार छिमेक र गाउँ समाजलाई पहिले जब हुर्केती गर्छ जन्मिएपछि त्यसलाई एकदमै सुरक्षित ठान्छ कि त्यो मानिल दरबार जस्तो पनि सुरक्षित ठान्छ हुन त दरबारमै पनि असुरक्षा भयो दरबारमा त्यत्र हत्याकाण्ड भयो तर आम मान्यता के छ भने दरबार सुरक्षित हुन्छ भने जस्तो घर परिवार छिमेक गाउँ सबैलाई सुरक्षित मान्ने त्यही छोरी जब बढ्दै जान्छ हुर्किँदै जान्छ त्यही भित्र उसले विभेद महसुस गर्छ कि छोरी जन्मिँदै होइन पेटमा हुँदादेखि असुरक्षित छ त्यो विभिन्न माध्यमबाट हेरिन्छ छोरो देखियो भने राखिन्छ छोरी देखियो भने बाहिर फ्याल्ने अथवा चाहिँ अब हामीलाई सन्तान चाहिँदैन भन्ने परिस्थिति छ जन्मिँदा सुरक्षित भन्दा भन्दा पनि पेटदेखि नै हामी असुरक्षित छौँ दोस्रो कुरा मलाई लागेको कुरा र हामीले भोग्दै आएको कुरा, आएको कुरा के हो भने हामी जन्मिँदैदेखि जन्मिने बित्तिकै हाम्रो बुवाले संरक्षण गर्नुहुन्छ हामीलाई आमाले दिदीबहिनीले अथवा म आफै एउटा सन्तान हो भन्नुभन्दा त्यसपछि हुर्किँदै गयो हाम्रो दाजुभाइले हामीलाई संरक्षण गर्छन् त्यसपछि हाम्रो जब विवाह हुन्छ अनि त्यसपछि हाम्रो संरक्षित चाहिँ कसले गर्छ भन्दा हाम्रो श्रीमानले गर्नुहुन्छ त्यसपछि उमेर खस्किँदै गइसकेपछि जब हामी वृद्ध हुन्छौँ वृद्ध भइसकेपछि हाम्रो छोराले नातिले हामीलाई संरक्षण गरेर हुन्छ ताकि हामी चाहिँ जहिले पनि के हुन्छौँ भने पुलिसहरूको घेरामा हुन्छौँ र एक हिसाबले समाजले हामीलाई के ठानिरहेको हुन्छ भने यिनीहरू कहिले पनि सुरक्षित छैनन् यिनीहरू बलिया पनि छैनन् शक्तिशाली पनि छैनन् यिनलाई जे गरे पनि हुन्छ यिनीहरू त पुलिसको घेरामा छन् पुलिसको घेरामा नभएको दिन चाहिँ पुलिसको घेरा पुरुष सँग जोडिएको पुलिसको घेरा संरक्षित घेरामा हामी छौँ त्यो बुवा छोरो त्यसै गरी भाइ दाजु त्यो हाम्रो लागि एक हिसाबको पुलिस भयो कि उहाँहरूको घेरामा हामी हुन्छौँ त्यो घेरामा नभएको दिन हामी आक्रमित हुन्छौँ मर्न पनि अघि तपाईँले डाटा भनिसक्नु भएको छ रेप हुन्छ रेप भइसकेपछि उजुरी गर्न जान्छ त्यो मान्छे अहिले उजुरी गर्न गइसकेपछि त उस जसले रेप गऱ्यो त्यो मान्छेको त्यहाँ पहिचान हुन्छ ऊ समातिन्छ ऊ जेल पर्छ त्यो हुनुभन्दा अगाडि उसले मान्छेलाई मारिदिन्छ त्यस कारण हामी के हो भने पेटदेखि असुरक्षित छौँ बाचुनजेल पनि हामी असुरक्षित छौँ हामीलाई के भएन भने हामीलाई जन्माउने बेलादेखि नै यो छोरी पनि छोरा छोरा हो यो समाज अनि यो एउटा नागरिक हो छोरा छोरा अहिले छोरीले गरेर खान सक्छ कोही जुत्न आयो भने त्यो उसको हात खुट्टा अहिले पनि भात दिन सक्छ भन्ने समाजमा हामी हुर्किया छैनौँ कि हामी कमजोर हुँदै हुँदै आएछौँ त्यो कमजोरीको फाइदा हो यो यस्ता केही घटनाहरू छन् सारा चर्चितका घटनाका रूपमा त्यसलाई इस्टाब्लिस गरियो चर्चित यो अर्थमा कि धेरैले जाने ती घटनाका जा। दोषीहरू अहिलेसम्म पनि पक्राउ पर्दैनन् राज्यमाथि शङ्का गर्छन् सर्वसाधारणले उठाउँ अब यस्तो होला घटना बलात्कारका घटना सबै उस्तै हुन् होइन जसले शरीरमाथि आक्रमण गर्छ त्यो उत्तिकै घटना हो तर मात्रै देखिएको के हो भने अहिले हेर्ने हो भने होइन पश्चिमकै केसलाई भागीरथीदेखि लिएर निर्मला पन्तको केसलाई ठुलो बनाइएको छ होइन त्यो खोज आ, खोजी भएन कारवाही भएन भन्ने छ सरकार पनि एक हिसाबले छ नागरिक सङ्गठन पनि एक हिसाबले छ तर अब समस्या कहाँनिर हो भने सरकार नलागिदिएकोमा समस्या होइन जसले घटना घटायो त्यो घटना घटाउने मान्छेलाई त्यो समाजले पनि छोपेर छ पक्रिन चाहँदैन त्यसकारण सरकार मात्रै यसको दोषी छ हामी समाज पनि स्वण दोषी छौँ म अलिकति चाहिँ सरस्वतीजीको भनाइसँग सहमत हुन सक्दिनँ होइन होला केही हदसम्म समाजले पनि चा, त्यसलाई चाहिँ संरक्षण गराएको चा। छ तर समाज पनि के को पाटो हो भन्दाखेरि हाम्रै चाहिँ राजनीतिक संरक्षण अथवा यो चाहिँ सरकारको पाटो भएको कारणले त्यो समाजलाई पनि अवेर गराउनु पर्ने अथवा समाजले पनि त्यसको विरुद्ध बोल्नुपर्ने भन्ने कुरा चाहिँ सरकारले गर्नुपर्ने दायित्वभित्र पर्छ होइन तर वास्तवमा यो घटनाहरूमा इन्भेस्टिगेसन नहुनुमा चाहिँ समाज मात्रै दोषी होइन कि राज्य नै दोषी देख्छु म चाहिँ किन राज्य दोषी देख्छु भन्दाखेरि कुनै पनि घटना घटिसकेपछि त्यो घटनाको अनुसन्धान गर्नको लागि चाहिँ त्यसलाई चाहिँ त्यो पुलिसदेखि लिएर जुन चाहिँ अनुसन्धान गर्ने निकाय हो त्यसलाई चाहिँ सजग बनाउने दायित्व कसको भन्दाखेरि राज्यको हो राज्यले त्यो पुरा गर्नुपर्छ त्यो गर्न नसकेकै हो चाहे अहिलेको सरकारले होस् चाहे त्यो हिजोको सरकार होस् यो सरकार त्यो सरकार होइन यो कुरामा चुकेको अवस्था छ र अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि लैङ्गिक हिंसालाई जुनसुकै सरकार आए पनि सचेत सौ, भएर सिरियस भएर हेरेको अवस्था छैन त्यो कारणले गर्दाखेरि बढेको छ र राज्यले समानताको कुरालाई चाहिँ बुढाउ बुझाउन नसकेको कारणले गर्दाखेरि नै समाजले चाहिँ त्यस्ता अपराधीहरूलाई चाहिँ लुकाउने प्रयास गरेको हो नि त हाम्रो मानसिकतालाई राज्यले चाहिँ चिरफाड गर्न सकेको अवस्थाको कारणले गर्दा हो र कहीँ न राज्यमा बसेका व्यक्तिहरू राजनीतिक रूपमा इन्फ्लुएन्स भएका व्यक्तिहरू पावरमा बसेका व्यक्तिहरूले प्रत्येक घटनामा इन्भेस्टिगेसनमा इन, चाहिँ उनीहरूले प्रभाव पार्ने दबाब कर प्रेसर चाहिँ दिएको उदाहरणहरू हामीले धेरै पाएका छौँ चाहे त्यो आलमको केसमा होस् चाहे अरू थुप्रै केसहरू छन् जसमा चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ राज्य राजनैतिक दल अनि त्यसपछि आएर पावरफुल मान्छेहरूको इन्फ्लुएन्स भएको छ त्यो कारणले गर्दा यही सन्दर्भ यही लहरो तान्दै मध्यसँग आउन चाहन्छु नमिता सुनिता काण्ड निरादेखि मैना निर्मला दिपिका दिप्सिला यी हत्या प्रकरण जहाँ कतै न कतै शक्ति केन्द्र जहाँ कतै न कतै कुनै राज्यको निकाय अङ्ग वा व्यक्तिसँग जोडिने स्थिति आइरहन्छ यी घटनाक्रमहरूलाई सम्झिँदाखेरि राज्य कमजोर भइदियो कि राज्यले संरक्षण गर्यो कि भन्ने ठिक थी? छ राज्यका निकायहरू सबैका आफ्ना आफ्ना सीमा हुन्छन् सबै कुनै रूपमा सक्षम छन् कि छैनन् त्यो फरक समीक्षाको विषय हो त्यसलाई फरक ढङ्गले गरौँला जहाँसम्म आजको प्रसङ्गसित जोडिएर हेर्दाखेरि नेपालको पुलिस प्रशासन अपराध अनुसन्धानको पाटोमा अब्बल नै ठहरिया छ अब यति अब्बल मानिन्छ कि उसले चाहियो भने साउथ एसियामै सबैभन्दा बढी राम्रो इन्भेस्टिगेसन साउथ एसियामा नै पहिलो भनेरै साउथ एसियामै पहिलो भनेरै अब त्यो गनिएकै ए पुलिस प्रशासन नेपालको पुलिस प्रशासन र त्यही माथि दबाब र विदेशमा गएर पनि विदेशमा गएर पनि धेरै त्यस्ता अपराधी घटनाहरू पत्ता लगाएर पक्रेर लिएर आएको पनि घटनाहरू छ त्यसैले हाम्रो पुलिस प्रशासनको क्षमतामाथि कति प्रश्न उठाउने भन्ने पनि हामीले अन्यत्रको तुलनामा बेसी बेसी यस्ता अनुसन्धान गर्नको निम्ति दक्षता राख्छ भन्ने कुरा त व्यवहारबाट उनीहरूले पुष्टि गरिसके र त्यो साबित भइसकेका छ र दुनियाँले मानिया छ हामीले खोजेको जति सबै भएन भन्ने कुरा मात्रै हो त्यसैले हाम्रो क्षमता के हो भन्दा हाम्रो क्षमता वृद्धि भइरहेछ हाम्रा प्रशासन के पुलिसहरूले आफ्नो क्षमताको दक्षताको विकास गर्दै अर्को प्रहरी प्रशासनलाई पनि दबाब दिइन्छ हुँदै हुन्न म भन्दै भन्दिनँ त्यसका पीडित हामी पनि होला कतिपय बेला म त हुँदै हुन्न भन्नेतिर जान्न तर हाम्रो क्षमताको कुरा गर्दै गर्दा हाम्रो क्षमताहरू विकास भइरहेछन् यो कुरा तथ्यले अब पुष्टि गरेको कुरा दुनियाँले मानेको कुरा हो हामीले हिजो बनाएका कानुन अलि पुरा भएन नि कि भनेपछि हामीले अहिले भर्खर बलात्कार सम्बन्धी कानुनी व्यवस्था गऱ्यौँ त्यो अध्यादेशबाटै बलात्कार सम्बन्धी कानुनी व्यवस्था गरेर गरे के गर्यौँ भन्दा बलात्कार गर्नेलाई आजीवन कारावासको कुरा हिजो थियो अरू कारबार कारवाहीको कुरा त थियो आजीवन कारवास गर्ने कारवाहीको व्यवस्था त थिएन नि तोसम्म हामीले अध्यादेशबाट ल्याएका छौँ दस वर्ष मुनि या चौध वर्ष मुनिका बालिका सत्तरी वर्षभन्दा माथिको आमाहरू बलात्कृत भए भने त्यस्तो बलात्कार गर्नेलाई सत्तरी के आजीवन कारवास गर्ने र अरूको हकमा जति टाइम थियो अनि टाइम यति वर्ष भनेर तोकेर जाने गरी अधिकतम पच्चिस वर्षसम्मको हामीले फेरि अर्को कारवाहीको व्यवस्था गरेर हिजो थिएन नि त यो कुरा त्यो ढङ्गले आएका छ एउटा त्यो त्यो एउटा आयो बलात्कारको हकमा अर्को okay, okay. आयो एसिड आक्रमणबाट पीडित हुनेको हिजो कानुनी कारवाहीको व्यवस्था थियो त्यो पनि हामीले ल्यायौँ यही सरकारले ल्यायो हामीले अध्यादेश मार्फत एसिड आक्रमण गर्ने जुन पीडक हो त्यो पीडकलाई उचित कारवाही गर्नको निम्ति हामीले कानुन निर्माण गरेर अहिले कार्यान्वयनमा आइसकेका छ एसिडमा पर्ने बच्चीको शिक्षा स्वास्थ्यको ग्यारेन्टी राज्यले लिने कुरा र उसलाई कारवाही गर्ने कुरा पीडकलाई कारवाही गर्ने कुरा त हामीले लिएर आएका छौँ त्यसैले के गर्नु गर्नुभयो होइन हामीले लेख्ने काम पनि गराउने काम पनि गरेका गरेन खेरि मन्त्रीजीले अध्यादेशबाट चाहिँ त्यो जन्म जन्मकैदको प्रावधान ल्याए भन्नुभएको छ त्यो अध्यादेशबाट नभइकन जुन अपराध संहिता जुन ऐन थियो त्यसलाई चाहिँ पचहत्तर सालमा संशोधन गराएको थियो त्यसले संशोधन गरे भएर मैले टाउको हल्लाको कारण त्यो हो होइन हो संविधानमा अनि एसिडको एसिड पिडको हो एसिडको पनि के हो भन्दाखेरि एसिडको रेगुलेसनको विरुद्धमा कानुन हुनुपर्छ भनेर मुद्दा हाल्ने मान्छे मै होइन मैले हालेको थिएँ सर्वोच्चबाट चाहिँ परमादेश जारी भयो त्यसपछि आएको छ त्यसलाई राम्रै मान्नुपर्छ के अरे कानुन आएको छ होइन म्याम त्यो अन्यथा भन्न खोजेको होइन तर मैले के भन्दा त्यो जुन चाहिँ कानुनको संशोध ऊ चाहिँ अध्यादेशबाट भयो जन्म कैद भन्नुभएको छ त्यो होइन कि अध्यादेशबाट आदे आएको चाहिँ के छ भन्दाखेरि दुई तिनवटा प्रावधान थप्नु भएको छ पहिला म भएको कानुन प्रावधान के छ भनेर भन्छु अनि त्यसपछि थप्नु भएको कुरा okay. म भन्छु होइन जस्तो स कानुनको कुरा आइ आइहालेको कारणले गर्दाखेरि संविधानले चाहिँ हाम्रो सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरेको छ होइन समानताको कुरालाई पनि गरेको छ साथसाथै लैङ्गिक हिंसा चाहिँ कुनै प्रथा परम्परा संस्कृति रीतिरिवाजको कारणले गर्दाखेरि महिलामाथि विभेद हुने छैन र बालबालिकामाथि पनि विभेद हुने छैन यदि त्यस्तो विभेद भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ कानुनी दण्ड सजायको व्यवस्था हुनेछ भन्ने व्यवस्था गरेको छ एउटा राम्रो प्रावधान भनेको अपराध पीडितको हक भनेर सुरक्षित गरेको छ संविधानले जसले चाहिँ सहितको चाहिँ न्याय पाउने हक हुनेछ भनेर अपराध पीडितलाई गरेको छ अनि त्यसपछि आएर हाम्रो कानुनी व्यवस्था हेर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ बलात्कारको विषयमा कुरा गरेको कारणले गर्दाखेरि चाहिँ अपराध संहिताले दुई हजार चौहत्तर भन्ने छ त्यसले चाहिँ के व्यवस्था गरेको छ भन्दाखेरि त्यसमा विभिन्न समयमा मुलुकेनमा भएका प्रावधानहरूमा चाहिँ परिवर्तन हुँदै आएर अहिले चाहिँ के गरेको छ भने कुनै पनि व्यक्तिले कुनै पनि महिलालाई चाहिँ उसको मन्जुरी बेगर शारीरिक सम्पर्क राखेमा चाहिँ बलात्कार हुन्छ जबरजस्ती करण भन्ने शब्द परेको छ जबरजस्ती करि हुन्छ भनेर भनेको छ होइन अब यहाँ हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यक्तिले भनेपछि त्यो व्यक्ति महिला पनि हुनसक्छ पुरुष पनि हुनसक्छ पीडित चाहिँ महिला हुन्छ भन्ने कुरामा हामी क्लियर हुनुपर्छ होइन त्यो गरेको छ भने मन्जुरीको कुरा मन्जुरी चाहिँ के गरेको छ अठार वर्षभन्दा मुनिको बालिकासँग शारीरिक सम्पर्क मन्जुरीमै राखेको छ भने पनि त्यो बलात्कार हो भनेर चाहिँ मानेको अवस्था छ र मन्जुरी कस्तो अवस्थामा लिएको मन्जुरीलाई मन्जुरी मान्दैन भने डर धाक चाहिँ कुनै होस्टेगा नरहेको अवस्थामा लिएको मन्जुरलाई मन्जुरी नमान्ने अवस्था गरेको छ होइन okay. र सजायको कुरा गर्दाखेरि चाहिँ अठार वर्षभन् दस वर्षभन्दा मुनिको र सत्तरी वर्षभन्दा माथिको असत महिलामाथि जबरजस्तीकरण भएको अवस्था छ चा भनेदेखि चाहिँ mm -hmm. त्यस्तो अवस्थामा चाहिँ तपाईँको जन्मकैदको व्यवस्था गरेको छ अब जन्मकैद भनेको चाहिँ अहिले यो म्याक्सिमम् पच्चिस वर्ष हो है अनि अब यदि ज जबरजस्तीकरण गरेर हत्या गरेको छ भने चाहिँ आजीवन कारावासको व्यवस्था गरेको छ भनेको त्यो पीडक चाहिँ जो अभियुक्त हो ऊ चाहिँ वाचुन जेल सजायमा बस्नुपर्ने व्यवस्था जेलमा बस्नुपर्ने व्यवस्था चाहिँ कानुनले गरेको छ त्यो बाहेक चाहिँ अब पछि चाहिँ के गरेको छ भन्दा उमेरको आधारमा सजाय कम गर्दै गर्दै अठार वर्ष त्योभन्दा माथिको हकमा चाहिँ सात वर्षदेखि दस वर्षसम्मको सजायको व्यवस्था गरेको छ अब आयो चाहिँ अहिले आएको अध्यादेशको कुरा है अध्यादेशले चाहिँ के गर्यो भन्दाखेरि पहिला सजायको मात्रै व्यवस्था थियो अब त्यो सजायमा चाहिँ जरिवाना पनि जोडिदियो त्यो जरिवाना कति कतिजना म्याक्सिमम् छ लाख गरिदिएको छ मिनिमम दुई लाख गर गरेको छ र त्यो क्षतिपूर्ति त पाउँछ नै पीडितले तर त्यो जरिवाना पनि पीडितले नै पाउने गरेर व्यवस्था गर्ने भयो र अदालतले भोलि फैसला गर्दा के गर्नुपर्ने भयो भन्दाखेरि त्यो क्षतिपूर्ति दिँदाखेरि चाहिँ जरिवानाको हदलाई पनि विचार गरेर क्षतिपूर्ति दिने व्यवस्था चाहिँ कानुनले गरेको अवस्था छ होइन र अर्को अहिले अध्यादेशमा आएको राम्रो प्रावधान के छ भन्दाखेरि मेलमिलाप गराउने व्यक्तिलाई मेलमिलाप गराउने व्यक्तिलाई चाहिँ कानुनी दायराभित्र ल्याउने गरेर व्यवस्था गरेको छ भनेको बलात्कार जस्तो जघन्य अपराधमा कसैले मेलमिलाप गरायो दबाब दियो मेलमिलाप गर्नुपर्छ भनेर प्रेसर गऱ्यो भनेदेखि चाहिँ तिन महिनासम्म कैद र तीस हजारसम्म जरिवानाको व्यवस्था मेलमिलाप भने पाइँदैन पाइँदैन त्यो त पहिला पनि पाइँदैन थियो कानुनी व्यवस्थामा त्यो चाहिँ त्यसलाई हुन त मतियारको रूपमा चलाउन सकिन्थ्यो मुद्दा तर के हो त्योभन्दा स्पष्ट मेलमिलाप गराउनेलाई कानुनी आएरभित्र ल्याउन सक्ने सुधार समितिदेखि लिएर स्थानीय जनप्रतिनिधि बसेर हो यो चाहिँ विगतको घटना भयो विगतको घटना भयो त्यसमा चाहिँ त्यही भएको कारणले एकदम आवाज उठ्यो मेलमिलापको विषयलाई पनि एड्रेस गर्नु पर्यो भनेपछि बिचमा यो अध्यादेश आएको छ धेरै पनि भएको छैन मलाई लाग्छ असोजमा आएको होला होइन त्यसले चाहिँ यो कुरालाई एड्रेस गरेको छ अब समस्या कहाँनिर भन्दाखेरि ल्याउनु भयो आवाजमा उठेर तर अध्यादेशमा एउटा के गरिदिनु भयो भन्दाखेरि उजुरी झुटो अथवा बकपत्र झुटो गरेको अवस्थामा चाहिँ फेरि जुन मुख्य अभियुक्त हो जुन अपराधी हो उसलाई हुने न्यूनतम सजाय चाहिँ को आदि सजाय चाहिँ त्यो जसले उजुरी झुटियो दिएको छ अथवा बकपत्र झुटो बकपत्र गरेको छ उसलाई सजाय गर्ने भनेर गरिदिनु भयो गर्न खोजेको त राम्रै हो तर अब समस्या कहाँनिर पर्छ भन्दाखेरि एक त उजुरी लिएर जान सक्ने अवस्था भएन बल्ल बल्ल उजुरी लिएर गए भोलि चाहिँ प्रतिवादीले सफाइ पाएको आधारमा चाहिँ प्रतिवादीले ऊ विरुद्ध झुटो बकपत्र गरेको र झुटो उजुरी गरे उजुरी दिएको भनेर भोलि उसले मुद्दा चलायो भने त्यतिखेर त पीडित पनि चाहिँ सजाय पाउनु पर्ने अवस्था देखियो किनभने कतिपय कुराहरूमा हामीले हेर्दाखेरि के हेर्नुपर्छ भन्दाखेरि यो एउटा मात्रै प्रावधानलाई हेरेर हामीले त्यसरी व्याख्या गऱ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ एकदम भेग हुन जान्छ होइन त्यसमा चाहिँ भोलि झुटो ठहरिने त्यसको इन्डिकेटरहरू के त भोलि उसले सफाइ पाएकै आधारमा चाहिँ भयो भने अनुसन्धान फितलो भएको कारणले गर्दाखेरि सफाइ पाएर भोलि चाहिँ पीडितले न्याय पनि नपाउने र उजुरी हालेर उसले उल्टो सजाय पाउनुपर्ने स्थिति आउन सक्ला होइन थोरै अलिकति कानुनकै विषय भएको कारण एउटा समस्या त्यो छ त्यसमा चाहिँ पुनर्विचार गर्नु पर्ला अर्को भनेको चाहिँ हदम्यातको विषयमा हिजो चाहिँ हदम्यात पैँतिस दिन थियो छ महिना भयो अहिले एक वर्ष भएको छ राम्रो छ होइन बढाउनु भएको छ तर के हो भन्दाखेरि यो यस्तो खालको मुद्दामा चाहिँ मान्छेलाई एकदम लामो समय लाग्छ क्या उजुरी लिएर आउनको लागि अब अहिले के भइदियो भन्दा कुनै महिला सामूहिक बलात्कारमा पर्यो र उसको मानसिक अवस्था बिग्रियो अब ऊ बिहोस भयो उसको होस चाहिँ एक वर्ष पुगेको तिन दिनपछि होस आयो भने अब जाहेरी लिने कि नलिने किन प्रतिवादी चिनेको छ उसले हो भन्ने पनि छ तर त्यस्तो अवस्थामा जाहेर आउन सक्ने अवस्था भएन किनभन्दा हतमातको कारणले गर्दाखेरि जाहेरी चाहिँ खारिज के अरे मुद्दा खारिज हुने अवस्था भयो दर्ता हुने अवस्था भएन होइन हिजो बालबालिकाको हकमा पनि त्यही समस्या थियो तर अहिलेको दुई सालको बालबालिका सम्बन्धी अहिले चाहिँ के भन्दै छ भन्दाखेरि अठार वर्ष पुगेको एक वर्षभित्र यौनजन्य हिंसा भएको अवस्थामा चाहिँ उचि लिएर जान सक्ने भन्ने व्यवस्था छ okay. बालबालिकालाई त ठिकै भयो तर एडल्ट महिलाको हकमा चाहिँ त्यो समस्या छ यो के भने भएका कुरालाई पनि केही भएन भन्ने नि एउटा कुरा हो यो चाहिँ हिजो नभएको चिजमा अधिकतम भयो अब यो प्रयोगको सिलसिलामा छ प्रयोग गर्दै जाँदा यसमा पनि केही समस्या त आउँछ नि त केही समस्या आयो भने फेरि त्यसलाई हामी अझै थपेर संशोधन गरेर जान सक्ने त हाम्रो छँदैछ यो त गतिशीलै चिज सर महिला जुनसुकै माथिल्लो स्थानमा पुगेको किन नहोस् राज्यको माथिल्लो तहसम्मै पुगेको किन नहोस् तर उसको श्रीमान छैन ऊ पहिला विवाहित थियो ऊ अहिले एक्लो छ भने पनि उसलाई विभिन्न चारित्रिक टिप्पणीहरू हुन्छ कि अब तलको कुरा गर्नुहुन्छ भने त कोही विधवा महिला हुनुहुन्छ भने उहाँ बोक्सीको आरोप लाग्छ उहाँलाई मलबुत्र खौरीदेखि लिएर उहाँको हत्या हुने सम्मको यस्तै त छ हाम्रो समाज यही हो माथि गएकोलाई पनि छोडेको छैन तल बसेको मान्छे जो गरिब छ जो पीडित छ उसलाई पनि छोड्दैन कि अलि गहिरिएर विश्लेषण गर्नु त यो समाज के हो के हुन खोजिरहेको हो पहिलो कुरा त हामी कुन सत्तामा बाँचिरहेछौँ भन्ने कुरा हो नि अहिले पनि पितृ सत्तात्मक समाजमा हामी बाँचिरहेछौँ मेरो घरको मुली को हो भन्न खोज्न गयो भने अहिले पनि मेरो बुवा हुनुहुन्न भने मेरो भाइ हुन्छ अनि मेरो घरमा पनि मेरो श्रीमान हुनुहुन्न भने मेरो छोरो हुन्छ त्यस कारणले गर्दा चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् चाहे कुनै ठाउँमा काम गर्ने प्रमुख पदको मान्छे होस् तर पनि त्यो महिलालाई पुरुषहरूले हेर्ने दृष्टिकोण चाहिँ के हो भने यो हामीले हुर्काएरै लिएर आएको हो यसको संरक्षण हामीले नै गरे हो त्यस कारण हामीभन्दा यो कहिले पनि बलियो हुन सक्दैन जति काम गरे पनि यो हामीभन्दा कहिले पनि अगाडि हुन सक्दैन भन्ने जुन माइन्ड छ त्यो चेन्ज गर्न चाहिँ चे? अब निमेशजीले नै आफ्नो घरबाट के भन्नु पऱ्यो भने म जस्तो हो म जति सक्षम छु मेरो श्रीमती त्यति नै सक्षम छ मेरो छोरी त्यति नै सक्षम छ मेरो समाजको एकजना अर्को छोरी मेरो छिमेकी छोरी पनि त्यति नै सक्षम छ भनेर जहिलेसम्म तपाईँले सोच्नुहुन्न तैलेसम्म तलदेखि माथिसम्म गालीको चाहिँ वर्षा हुने निवास शाहले कान्तिपुरमा लेख्नु भएको मैले यहाँ लिएर आएको छु उहाँले भन्नुभएको छ पहिलो दोस्रो तेस्रो गरेर क्याटेगोराइज गर्नुभएको छ पहिलोमा उहाँले भन्नुहुन्छ लाल पूर्जाले जन्माएको सत्ताभित्र अरे लाल पूर्जाले जन्माएको सत्ताभित्र दुई वर्ग छन् ती भनेका धनी र गरिब हुन् यी दुवै वर्गभित्र यौन हिंसा उत्पीडन दमण्ड बलात्कारका घटनाहरू अक्सर भइरहन्छन् त्यहाँ धनी भए पनि गरिब भए पनि यद्यपि सर्वाधिक घटना पर्दाभित्रै लुकाइन्छ अर्को दोस्रोमा उहाँले भन्नुभएको छ समाजका विभिन्न जात जाति धर्म संस्कृति मान्ने मान्छेहरू बस्छन् यो अङ्गीकार गर्छ समाजले यिनीहरूलाई यी सबैभित्र पनि यौन हिंसा उत्पीडन र बलात्कारका घटना भइरहन्छन् सबैतिर भइरहन्छ अर्को पनि उहाँले भन्नुभएको छ राजनीतिक रूपमा देश कम्युनिस्ट कङ्ग्रेस र अन्य बादमा हिँडेको छ त्यहाँ पनि महिला हिंसा छ उत्पीडन छ मन्त्रीज्यू यत्र तत्र सर्वत्र महिलामाथि हिंसा छ लैङ्गिक विभेद छ अन्याय छ अत्याचार छ मन्त्रीज्यूले आफैलाई पनि त्यस्तो केही महसुस भएको छ तपाईँ मन्त्री नै भइसकेपछि यो पदमा नै आइसकेपछि आफ्नोमा त त्यस्तो केही अनुभूति छैन बुझाएको छैन कुनै पनि अनुभव हुन पाएको छैन मैले आफ्नो निजी जीवनमा यो पोस्टमा आइसकेपछि यहाँनिर अलिकति महिला भनेर हितमियो क्या हो हिंसा भयो क्या भन्ने त्यस्तो अनुभूति मैले गर्न परेको छैन होइन अब तर हजुरले उठाएको कुरामा मैले थोरै जोड्न चाहन्छु यो हरेक कुरामा राजनीतिकरण गर्ने प्रयास हामी कहाँ छ अत्यन्त यस्तो बलात्कार जस्ता संवेदनशील घटना मैले अलिकति थोरै त्यो निर्वाला पन्तकोमा जान चाहन्छु क्या समाजमा उत्तेजना सिर्जना गर्ने है आवेग सिर्जना गर्ने उत्तेजना सिर्जना गर्ने कुराले के हुन्छ भन्दा यस्तो अनुसन्धानलाई पनि प्रभावित गर्ने कुरा हुन्छ त्यस्तो किन हो भन्दा हामीलाई हतार भयो क्या त्यो एउटा केसमा बसेर कसले जस लिने आफ्नो मत कसरी बढाउने भन्ने खालका जुन खालको होडबाजी हुन्छ नि यस्ता संवेदनशील विषयहरूमा पनि राजनीतिकरण गरेपछि स्वभावैले अपराधीहरू उम्किने भाग्ने अवसर प्राप्त गर्दोरहेछन् अनि एकाध एकाध घटनामा के हुन्छ भने आफूलाई सहयोग गरेछ आफूलाई मतदान गरेछ होइन हिजोदेखि आफैसित जोडिया छ उसले गल्ती गर्यो भने अनि भन्दै कि भन्दै भन्छ त्यस्तो आउँछ भन्छन् त भन्छन् तर त्यसलाई अलिकति फियर गरेर यो चिज मैले भन्न हुने हो कि होइन यो चिज मैले गर्न हुने हो कि होइन भनेर विश्लेषण गरेर सत्यको पक्षमा उभिने ले त समस्याको कुरा भएन नत्र ऊ इष्ट राख्ने हिसाबले भन्ने भने अनि ठ्याक्कै लै यो त होइन नि भनेर ठेक्क उसले भित्रभित्र के गरेर छ बाहिर ठेक्का लिएर ठेक्का त हुँदैन नि त त्यसो त्यसलाई यो प्रवृत्ति समाजमा नभएको होइन छ राजनीतिमा पनि छ यो प्रवृत्ति यसले पनि अलिकति सहयोग गरे होला निर्मम भएर आफ्नो घरको परे पनि आफ्नो इष्टमित्र परे पनि आफ्नो पार्टीको परे पनि निर्मतापूर्वक अपराधी भनेको अपराधी नै हो त्यसलाई दण्डित गर्नुपर्छ भन्ने सबैको भावना भयो भने एकदम सजिलो हुन्छ के अरे नत्र पक्षधर्ता मलाई मलाई समर्थन गर्ने मान्छे मलाई सहयोग गर्ने मान्छे जति बेठी भयो नि यो राम्रो छ भन्ने अनि अर्कोलाई गर्ने मान्छे राम्रो भए पनि त्यो त राम्रो छैन भन्ने जबसम्म हाम्रा यी सोचाइहरू हाम्रा यी मानसिकता रहन्छन् तबसम्म यस्ता चिजहरूलाई नियन्त्रण गर्नको निम्ति पनि बाधक हुन्छ अनि ती राजनीतिक दलहरू ती राजनीतिक शक्तिहरू चाहिँ अहिले जसरी सडकमा शक्ति प्रदर्शन गर्न हजारौँ यति उतार्यौँ लाखौँ उतार्यौँ भनेर जसरी प्रतिस्पर्धा गरिन्छ यसै गरेर लैङ्गिक विभेदका विषयमा महिलामाथि भएका अत्याचारका विषयमा बलात्कारका विषयमा बलात्कारपछि मारिएका घटनाका विषयमा सडकमा कहिले आउने खबरदार अपराधी उम्किन पाउँदैन सपराधी तँलाई हामीले संरक्षण गर्दैनौँ नेकपाले संरक्षण गर्दैन कङ्ग्रेसले समर्थन गर्दैन पुलिस जसलाई कार्वाही गर्छ गर हामी कसैले पनि भन्दैनौँ भनेर किन भन्न नसक्ने यसमा त्यो पीडितको भावना बोले जस्तो पीडितको आवाज बोले जस्तो गरिदिने अब स्वार्थ अर्कै हुने जस्ता कुराले त केही अर्थ पनि राख्दैन सडकमा आइन्छ सडकमा आइन्छ आफ्नो जिम्मेवारी स्वाटै भुलिन्छ आफ्नो जिम्मेवारी स्वाटै भुलेर खबरदार भनेर यता माथितिर फर्किने सरकारतिर फर्किने कि मेरो दायित्व के हो मेरो दायित्व भनेको अपराध अनुसन्धानमा खटिएका मान्छेलाई अनुसन्धानमा सहयोग गर्ने हो आफूसँग भएका सूचनाहरू उपलब्ध गराउने हो, हो, हो।, गर हो। एर एर या या के हो त्यो वातावरण सामाजिक वातावरण मिलाउने हो त्यसमा सहजीकरण गरिदिने हो भन्ने भयो हुन्थ्यो नि हेर हेर यहाँ यस्तो भयो अब यहीँनिर सरकारलाई कमजोर देखाउन सकिन्छ कि भनेर अनि त्यसपछि पाता कसरी यता फर्किने र उत्तेजना मैले फैलाउने अपराधी खोज्नको निम्ति लाग्नु पर्यो अपराधी जोसुकैको भए पनि जुन पार्टीको भए पनि जसलाई भोट हाल्ने भए पनि यसको आशय चाहिँ राजनीतिक मुद्दा यी कुराहरू दरिलोसँग बन्न किन सकेनन् भन्ने त्यो अलिकति स्वार्थभाव राखेर केही के न केही संरक्षणको जालो छ यसलाई तोड्न पर्छ नतोडिकन यसलाई पुरा रूपमा निर्मूल गर्नै सकिन्न क्या त्यसमा हत्यारा किन आजसम्म निर्मला पन्तको हत्याराकै कुरा गर्ने हो भने साँच्चै भन्यो भने यत्रो समय लाग्न पनि लाग्थेन जसलाई देहोबाट उसैलाई चाहिँ अपराधी करार गर्न लाउने क्या बात लगाइदिने उभिएकोदेखि त्यही हो भनिदिने उभिएकोदेखि त्यही हो भनिदिने उभिएकोदेखि त्यही भनिदिने त्यो स्टारले पनि पत्ता लाग्छ एकदम निष्पक्ष ढङ्गले स्वच्छ ढङ्गले भएरहैत वातावरणमा अनुसन्धान गर्न त दिइएन नि सुरुमा त यत्रो ठुठ थुल, ठुला उत्तेजित हुने खालका भिडहरू जम्मा गरेर अनुसन्धानलाई प्रभावित गरियो okay. क्या त्यो भएपछि त झन अपराधी टाढा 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 निर्मलाकै कुरा गर्नुहुन्छ भने कञ्चनपुरको कुरा हो ठ्याक्कै त्यहीँ आधी घन्टाभित्रमा हामी त चारैतिर खुला सिमाना भएको ठाउँमा घटिया छ नि घटना आधी घन्टाभित्र मान्छे जहाँ पनि पुग्न सक्ने छ नि खुला सिमानाबाट हाम्रो देश बाहिर देश जान सक्ने स्थितिमा घटना <laughs> घटिया छ अनि अपराधी कहीँ जान्छ कि भनेर अपराधीलाई घेराबन्दी गरेर खोज्ने भन्दा पनि अनि यता फर्किन थालेपछि काठमाडौँतिर फर्किन थालेपछि त वातावरण थाले त बिथोलियो नि त्यो हो तर राज्य निरन्तर लागिरहेछ आज पनि त्यो रोकिएको छ मन्त्री सरकारको मान्छे बोल्दै हुनुहुन्छ कहिलेसम्म पत्ता लाग्छ यस्ता कुरा चलिरहेछ मैले प्रश्न पनि उठाउँदा चाँडो गरेर पुलिसलाई भन्दा दबाब पनि नदिऊ त्यसको पनि प्रक्रिया निर्मलाको पनि चलिरहेछ निर्मलाको पनि अनुसन्धानको दायरा फराकिलो बनाउनु पर्छ मैले भने नि हिजोदेखिका हेरियो भने कतिपय उत्तिखेरै पत्ता लगाइराखेको छ त्यहीँ अस्ति भहर त मन्दिर आमार्नेलाई पनि उत्तिखेर पत्ता लगाएर कारवाही त गरिसक्यो नि सरकारले गरेन कोही समय लाग्दो रहेछ ओके साँचीजी यो कारवाहीको कुरामा पनि माग धेरै उठेको छ अहिले यो यो पच्चिस वर्ष आजीवन यो केहीले पनि हुँदैन अब फाँसी नै गर्नुपर्छ भन्नेसम्म कुरा उठिरहेको छ हामीले फाँसीको सजाय भागिराख्दाखेरि हाम्रो देशको परिस्थिति के छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ होइन म त्यस कारणले गर्दाखेरि म फाँसीको अगेन्स्टमा छु फाँसी हुनु हुँदैन भनेर भन्छु किन भन्दाखेरि अघि हामीले भन्यौँ नि अनुसन्धान प्रभावमा पर्छ अनुसन्धान गर्नलाई दबाब हुन्छ निष्पक्ष अनुसन्धान गर्न पाइरहेको छैन प्रहरीले कतिपय अवस्थामा डिएनए टेस्टका कुराहरूमा अझै पनि त्यसलाई चाहिँ हामीले चाहिँ रेगुलेसनमा ल्याउन सकेका छैनौँ भने यस्तो अवस्थामा गरिएको अनुसन्धानबाट साँच्चिकै अपराधी समातिन्छन् कि समातिँदैनन् तिनीले फाँसीमा झुन्डिन्छन् कि झुन्डिँदैनन् भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ होइन यसरी यदि हामीले प्रभावमा परेन र कसैले केही भन्न नसक्ने अवस्थाको मान्छेलाई अनुसन्धानको दायरामा भोलि फाँसीको सजाय भयो र अनुसन्धान गर्दाखेरि एउटा निर्दो एउटा चाहिँ आर्थिक रूपमा विपन्न व्यक्ति काहीँबाट पनि उसको राजनैतिक सपोर्ट छैन कहीँबाट कसैले सहयोग गर्दैन भने त्यस्ता व्यक्तिलाई लगेर झुन्डाउने हो भनेदेखि चाहिँ त्यो कानुनको केही अर्थ रहँदैन होइन किन भन्दाखेरि के शक्तिशाली मान्छे पनि झुन्डिन सक्ने वातावरण सिर्जना हुनु पर्यो होइन त्यो भयो भने कार्यान्वयन गर्न सजिलो होला होइन भने अहिलेको इन्भेस्टिगेसन अहिलेको चाहिँ जुडिसियरीको प्रोसिडियरको आधारमा चाहिँ खासेको सजाय हुनु हुँदैन अनुसन्धानलाई कसरी राम्रो बनाउने त्यतातिर लाग्नुपर्छ दोस्रो yes. देस्रो रिजन म भन्छु दोस्रो रिजन के, के हो भन्दाखेरि जसरी निर्मलाको हत्या भइसकेपछि यति धेरै हत्या सत्रवटा बढ्यो नि किन बढ्यो भन्दाखेरि अघि मिडियाको कुरा आयो होइन त्यो अनुसन्धानको प्राइम इभिडेन्स भनेको के हो पीडित हो भन्ने कुरा थाहा भयो सबैलाई थाहा भयो र क्राइम गर्ने मान्छे त त्यसै पनि ऊ चाहिँ एकदम प्लान गरेर गर्छ एक्सिडेन्टल्ली त रेप हुँदैन उसले प्रिप्लानै गरेको हुन्छ भनेपछि उसले प्रमाण नष्ट गर्न उस एकदम एक्टिभ भइसकेको छ अहिलेको अपराध गर्नेहरूले भनेपछि भोलि कुनै पनि महिलालाई चाहिँ बलात्कार गरेको कारणले बच्चेलाई बलात्कार गरेको कारणले गर्दाखेरि फाँसीको सजाय हुन्छ भन्ने थाहा भयो र भोलि कानुन त्यसरी आयो भने अब जसरी सत्रजना बढाएछ भोलि चाहिँ कानुन आउने बित्तिकै कतिजना पीडितहरू मारिनेवाला छन् किन भन्दाखेरि रेप गर्दाखेरि देख्ने उठ्ने त्यसको हो त्यो चाहिँ मैला हुन्छ नि त त्यस कारण त्यसको असर कहाँ पर्छ भन्दाखेरि भोलि क्राइममा पर्न सक्छ क्या त्यो कुरालाई पनि रिसर्च गर्नुपर्छ माग्नुभन्दा अगाडि अर्को रिजन भनेको घटना घट्ने रेप घट्ने कसले रे गर्दा घटना घट्छ कोबाट घट्छ सबभन्दा नजिकको मान्छे सबभन्दा आफन्तबाट घटना घटिरहेको गर छ नि त आफन्तहरूबाट घटेको छ भने अरूले गरेको अवस्थामा त नजाऊ इज्जतको कुरा छ सत्यत्वको कुरा छ गर्नु हुँदैन चुप्लाएर बस भन्छ हाम्रो समाजले भने अब आफन्तले गरेको घटनामा अब यो चाहिँ मान्छेलाई झुन्ड्याउँछ यसले झुजुरी दिएको कारणले गर्दाखेरि यसले चाहिँ फाँसीको सजाय पाउँछ यो चाहिँ मर्छ भन्ने कुरा जब परिवारलाई थाहा हुन्छ जब समाजलाई थाहा हुन्छ त्यो समाजले त्यो पीडितलाई जाहेर दिन जान दिन्छ सबै इन्भेस्टिगेसन गर्ने निकाय सबै निकाय एकदम सबल भइसकेको अवस्थामा मात्रै जब त्यति हुँदा पनि हाम्रो क्राइम घटेन भनेदेखि त्यो अवस्थामा चाहिँ फाँसीको माग गर्नु सही हुन्छ अहिलेलाई चाहिँ यो फाँसीको माग गर्नु चाहिँ अर्थपूर्ण देख्दिनँ सरस्वतीजी अब यो शिक्षाको ज्योति शिक्षाले नै जीवनलाई उज्यालो बनाउँछ समाजलाई उज्यालो बनाउँछ देशलाई उज्यालो बनाउँछ भनेको होइन र हामीले पढेको त्यही हो तर अहिलेको शिक्षित समाज यो एक्काइसौँ शताब्दीको समाजमा पनि यस्ता खालका हिंसा यस्ता खालका लैङ्गिक विभेद बढ्दै जानु चाहिँ हामीले सिकेको कुरा हामीले भनेको शिक्षाले काम गर्यो किताब पढ्दैमा पिएचडी गर्दैमा ऊ मान्छे महान हुँदैन एउटा पिएचडी गरे मान्छेलाई राख्नुहोस् अर्को नाम लेख्न नजाने किसानलाई एक ठाउँमा राख्नुहोस् त्यो ज्ञानलाई हेर्ने हो भने त्यो किसानको ज्ञान बढी हुन्छ पिएचडी गर्ने किताब मात्रै पढ्याउ हुन्छ ज्ञानको हिसाबले किसानलाई कहिले आलु रोप्ने कहिले गहुँ रोप्ने कहिले भित्र्याउने भन्ने कुरा हुन्छ त्यसैले दोस्रो मेरो कुरा के हो भने किताबी ज्ञानले अथवा पिएचडी गर्दैमा समाजलाई राम्रो बनाउन सकिँदैन तेस्रो कुरा जहिलेसम्म जुन हाम्रो माइन्डमा अपराधसँग जोडिएका कुराहरू सलबलाइरहन्छ त्यो कुरालाई हामी जसरी बिहान हामी अफिस जान्छौँ बेलुका फर्किन्छौँ बाटोमा राखेको धुलो भरे तपाईँ घर गएपछि गा। तपाईँले कोट टकटकाउनुहुन्छ अथवा धुनुहुन्छ त्यसरी हामी माइन्डलाई टक्टकाउन सक्दैनौँ जहिलेसम्म त्यहीलेसम्म यो अपराध बढिरहन्छ र त्यो सँगैको कुरा के हो भने अपराध कसले गर्दैन तपाईँले भने जस्तो पत्रकारले गर्छ प्रहरीले गर्छ होइन नेताले गर्लान् अथवा डक्टर इन्जिनियर घरमा भइरह घरमा चाहिँ एउटा कमलरी पालिरहेको हुन्छ अनि त्यसपछि सडकमा चाहिँ बलात्कार विरुद्धको अभियानमा सरकारले गरे नि त्यसलाई ठिक पार्नुपर्छ भन्नेहरू हामी त त्यो जुलुस हेर्छौँ जुलुसमा धेरै जाँदैनौँ जुलुस हेर्छौँ र तिनका अनुहार हेरिसकेपछि यिनले किन अपराध अन्त्यको कुरा गरे होला घरमा आफै अपराध गरिरहेछन् भन्ने हामीलाई लाग्छ त्यसैले यो वा पढ्ने कुरा पदसँग जोडिने कुरा पेसासँग जोडिने कुरा भन्दा पनि तपाईँ हाम्रो दिमागमा भएको अपराधलाई जहिलेसम्म हामी पखाल्न सक्दैनौँ त्यो पखाल्ने कुरामा सरकार नागरिक सङ्गठन र समाज अभियानको रूपमा जहिलेसम्म हामी लाग्दैनौँ छोरी बचाउनको लागि र आफै बच्नको लागि त्यहीलेसम्म अहिले हामीले गरेको जस्तो कुरा त हामी त हरेक हरेक दिन गरिरहन्छौँ

बाटोमा आउनुहुन्छ सडक तताउनुहुन्छ बडो ठुल्ठुलो अधिकारका कुरा गर्नुहुन्छ चार तारे होटेलमा गएर सेमिनार गर्नुहुन्छ बाहिरबाट आएको आधा पैसा त सेमिनारमै खर्च गर्नुहुन्छ त्यसपछि कार्यक्रम सकिन्छ पैसा सकिन्छ कुरा पनि हराउँछ समानताको कुरा पनि हराउँछ अपराधीलाई कारवाही गर्ने कुरा पनि हराउँछ सबै हराउँछ अब यो शत प्रतिशत यो आरोप ठिक पनि होइन र शत प्रतिशत बेठिक पनि होइन हामीलाई पनि के भन्छन् भने डलरको खेती गर्न आएको हो डलरको खेती गरेर छौँ तर कहिले पनि हामी डलर देख्दैनौँ तर फेरि एक थरी मान्छे कस्ता छन् भने तपाईँले भने जस्तो सिलिङमा पैसा लिएर आउने तिन तारे पाँच तारेमा कार्यक्रम गर्ने फर्केर गएपछि सिद्धिने अब यसको लागि तपाईँले मात्रै मैले मात्रै बोलेर हुँदैन ना। जसको नाउँमा पैसा आउँछ जसको नाउँमा बहस गरिन्छ त्यो मान्छे जहिलेसम्म उठ्दैन त्यो मान्छेले जहिलेसम्म त्यसको विरोध गर्दैन तहिलेसम्म एक हिसाबले ब्लेम लागिरहन्छ अर्को हिसाबले नाममा आएको पैसा सकारात्मक तरिकाले खर्च हुँदैन जस्तै गाउँमा हुँ। अब अहिले सत्रजना छोरीहरू बलात्कार पछि हत्या भयो नि तिनका लागि ओकालत गर्न भनेर कतिजनाले पैसा लिएर आउनुभयो होला तर जो जहाँ मऱ्यो त्यहाँ त पुगेको छैन नि अब त्यो समाजको मान्छे उठ्नु पऱ्यो मेरो नाममा पैसा लिएर आयो अब मेरो नाममा किन कुरा थाहा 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 हुन्छ सरस्वती जी यो त एउटा एउटा कुरा कुरा हो ती हुँदैन त्यो होइन कञ्चनपुरलाई थाहा भएन बैतडीको त्यो दोगा केदार भन्ने ठाउँको मान्छेलाई थाहा भएन तर अब मैले थाहा पाएपछि म त्यो समुदायको मान्छे हो नि त्यो समुदायको मान्छे उठाउनु म लाग्नु पर्यो के त्यै त अब म चाहिँ के गर्ने भने म पनि एउटा एनजिओ आइएनजिओमा काम गर्छु अथवा एउटा सङ्गठनमा काम गर्छु आज उसको विरोध मैले गऱ्यो भने भोलि मेरो विरोध उसले गर्छ भनेर म चुप्लाएर बस्ने भइसकेपछि कि ऱ्यालीमा मात्रै गरेर समस्याको समाधान अथवा गाली गरेर मात्रै समस्याको समाधान हुँदैन नि त मा यो मान्छेलाई उठाउन म लाग्नु पर्यो मैले थाहा पाएपछि मेरो समुदायको मान्छेलाई शशिजी यो यस्ता अपराधका घटनामा लिखित जायरी नै चाहिन्छ यो चाहिँ अनुसूची एकमा पर्छ सरकारवादी फौजदारी मुद्दाको होइन यस्तो मुद्दामा चाहिँ सूचना मात्रै दिए पनि हुन्छ कहीँबाट पनि लिखित रूपमा दिनु पर्दैन आएन भनेर पन्सी गरेको देखिन्छ होइन तर त्यो चाहिँ हाम्रो चाहिँ गलत ट्रेन हो क्या त्यो अनुसन्धान गर्न नचाहेको हो जस्तो एकजना ठुलै व्यक्तिको मैले नाम लिन ना, गत वर्षको कुरा बलात्कारको भयो भन्ने कुरा चाहिँ आइसकेपछि उहाँको हकमा उजुरीको आधारमा त्यहाँ गयो पछि पीडितलाई चाहिँ उजुरी लेख्न लगाएको अवस्था छ होइन त्यो जाहिरी भनेकै के हो भन्दाखेरि सूचना हो सूचना मैले दिए पनि हुन्छ सरकारवादी फौजदारी मुद्दामा हजुरले दिए पनि हुन्छ थाहा पाउने व्यक्तिले दिँदा हुन्छ र लिखित रूपमा चाहिन्छ भनेदेखि त्यो व्यक्ति जो पीडित आइसकेपछि जानकारी पाइसकेपछि अनुसन्धान गर्नलाई चाहिँ उसैबाट पनि लेखाएर गर्न प्रहरीले लेखाएर गर्न सक्ने भयो होइन उसले लेखेर दिन भने मैले लेखेर दिएको छु भने पनि हुन्छ है कतिपय बाल बाल विवाहको मुद्दामा ह्युमन ट्राफिकिङका मुद्दामा म स्वयंले जाहेर दिएको उदाहरणहरू छ त्यस कारणले पीडितले नै जाहेर दिनु पर्दैन प्रहरीले कतैबाट इन्फर्मेसन पाएपछि उसले चाहिँ अनुसन्धान गर्नुपर्छ प्रहरी प्रतिवेदनका आधारमा पनि मुद्दा चल्छन् प्रहरीले अनुसन्धान गर्नुपर्छ लेखित जाएर नै खोज्ने होइन अल्मलाइदिने होइन अर्को दिन लिएर आउनु आज जानु भन्ने भन्ने अधिकार प्रहरीलाई छँदै छैन त्यो भनी अधिकार प्रहरीलाई छँदै छैन इभन उजुरी लिएर आइसकेपछि म दर्ता गर्दिनँ भनेर कानुन बमोजिम प्रक्रिया पुरा गरेर लिएर आएको छ हदम्यात मागेको छैन भने प्रहरीले दर्ता गर्नै पर्छ किनभने जाहेरी भनेको अनुसन्धान गर्ने एउटा पहिलो कडी हो त्यसको आधारमा अनुसन्धान हुन्छ होइन मुद्दाको चाहिँ सबै कुराहरू पुगेपछि भोलि त्यो के हो भन्ने कुरा अदालतले फैसला गर्ने हो प्रहरीको काम भनेको अनुसन्धान गर्ने हो उसले अनुसन्धान गर्दिनँ उजुरी लिन लिदिनँ भन्न पाउँदै पाउँदैन हाम्रो कानुनले कतै व्यवस्था गर्नु छैन अर्को पक्षबाट पनि कुरा गरौँ न महिलाको पक्षबाट पनि त्यताबाट कुनै कमजोरी हुन्छ महिलाको तर्फबाट केही सच्याउनु पर्ने कुराहरू त्यो आम ट्रेन्डको रूपमा केही छ बाँकी अब यो गल्ती भन्ने कुरा नकारात्मक काम भन्ने कुरा चाहिँ ज जुन परिवारको मान्छेले गर्छ त्यो परिवारको पुरुषले गल्ती गर्यो भने महिलाहरूले जुन ढाकछोप गर्ने मेरो परिवार <laughs> मेरो परिवारको मान्छे समाप्तिन्छ मेरो परिवारको मान्छेलाई कानुनी दायरामा लगेर उभिइन्छ कानुन त उसलाई कारवाही गरिन्छ छोराले गल्ती गर्यो भने आमाले बचाउँदा अथवा श्रीमानले गल्ती गर्यो भने श्रीमतीलाई आफ्नो इज्जतसँग जोडेर पनि जोगाउने जुन परिस्थिति छ अहिले पनि त्यो हरेक घरमा हुर्कि नै राखेको छ त्यति नगर्ने हो भने त यति मान्छे पनि मर्दैनथे यति घटना पनि हुँदैनथ्यो किनभने श्रीमानले गल्ती गरे श्रीमतीले लगेर अविशस्जीले भने जस्तो मैले पनि उजुरी दिएको छ कुनै श्रीमतीले अहिलेसम्म उजुरी दिएको छैन मेरो श्रीमानले फलानलाई बलात्कार गर्यो भनेर त्यसकारण जो महिलाभित्र पुरुषलाई जोगाउनुपर्छ मेरो आफ्नो हो भन्ने खालको त्यो माया गर्ने अरू न कुरा नगरौँ न माया आफ्नो परिवारलाई माया गर्ने जुन खालको अहिले पनि ट्रेन छ भनौँ न त्यो कुरालाई सच्याउनुपर्छ अपराधलाई गर्ने सहयोग महिलाले महिलालाई गर्ने सहयोग हो नि त होइन दाजु हुनुपर्ने हो हुनुपर्ने हो तर अब भएको देखिँदैन थाहा छैन मलाई चाहिँ मैले त्यस्तो न्युजहरू पढाएको छैन मेरो श्रीमानले फलानमा बलात्कार गर्नुभयो म उजुरी दिन आएँ भन्ने छ होला सजिलो छैन नि त श्रीमानले गरेको हकमा चाहिँ अलिकति थोरै अलिकति अब हाम्रो चाहिँ समाजको परिस्थितिलाई पनि विचार गर्नु पर्ला होइन कुनै पनि लैङ्गिक हिंसा हुने भनेको कुरा चाहिँ महिला होस् अथवा पुरुष दुवैले गर्न सक्छ त्यो भनेको त मानसिकताले नै मान्छे महिला नै हुनसक्छ प्रीति सत्ताले ओत्पत भएको महिला हुनसक्छ त्यस कारणले पनि उसले नगरेको हुनसक्छ भने अर्को चाहिँ आफन्तले गरेको हकमा चाहिँ के हुन्छ भन्दाखेरि पीडित पनि आफन्तले गरेको आउन सक्ने भएन अनि आफन्तले अपराध गरेको ठाउँमा महिला चाहिँ यदि अब श्रीमानसँग आश्रित भएर बसेको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ लोग्निलाई विरुद्ध बनाएर उचरी जान सक्ने आर्थिक अवस्था हुँदैन सबै कुरा समाजको पाटोहरू छन् त्यो उसलाई छ नि एउटा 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 तपाईँले कुरा पत्र, गरिसक्नु भएपछि एउटा उदाहरण दिन्छु म छोरीलाई श्रीमानले बलात्कार गरेको केसमा एउटा केसमा चाहिँ मैले आफैले भोगेको कुरा सँगसँगै चारवटा छोरीहरू रहेछ चा, एउटा छोरीमाथि श्रीमानले बलात्कार गर्यो अनि गरिसकेपछि अब समाजले देखेको कारणले आमा उजुरी चाहिँ दिनुभयो mm. दिइसकेपछि अब त्यो श्रीमानलाई कसरी निकाल्ने भनेर उहाँ चाहिँ पटक पटक चाहिँ धाउँदै हिँड्नु भएको थाहा था पाएँ मैले होइन थाहा पाइसकेपछि तपाईँले के गर्नुभयो लाज लाग्दैन तपाईँलाई यस्तो बच्चा चार वर्षको बच्चामाथि यस्तो हिंसा भएको छ तपाईँले त्यसलाई त अपराधीलाई त कारवाही पो गर्नुपर्छ यस्तो होस्टाइल हुने गरेर कसरी प्रमाण गर्ने कसरी निकाल्न सकिन्छ भनेर चाहिँ तपाईँ हिँड्न मिल्छ भनेर भन्दाखेरि उहाँले मलाई एकदम मार्मिक चाहिँ जवाफ दिनुभएको थियो मैले यो एउटा छोरीको लागि तिनजना छोरी भोकै राखौँ भनेर भन्नुभएको थियो क्या हो oh. श्रीमानले गरेको कुरामा त श्रीमतीले भोलि त्यो घर छोडेर जानुपर्छ भने hmm. उजुरी गर्न सकेन त्यो सकिएन तर भदा पर्नेले गर्यो भने फुपूले संरक्षण किन गर्ने त अथवा भाइ पर्नेले गर्यो भने दिदीले किन संरक्षण गर्ने के महिलाहरूले मुद्दा हाल्ने आँटकिन गर्दैन भन्ने लाग्छ भने अगाडि उहाँहरूले भनिसक्नु भएको छ त्यो तर्कमा म सहमतै छु नपरेको कुरा के हो भने हाम्रो समाजको मान्यता के भयो भने श्रीमान श्रीमती बिचको सम्बन्धमा त्यो श्रीमानको राइट हो भन्ने खालको बुझाइ भयो क्या यो श्रीमानको राइट हो श्रीमतीको चाहना होस् कि नहोस् त्यो चाहिँ कसले सुनिदिने त्यस्तो कुरा हाम्रो सम्बन्ध नै त्यही चिजको निम्ति हो यो त मेरो राइट हो भन्ने खालको बुझाइ र त्यो खालको समाजमा मान्यता भएको हुँदाखेरि पनि महिलाहरूले त्यो घेरालाई तोडेर आएर उजुर गर्न नसक्ने खालको एउटा या। कारण त्यो हो त्यसलाई नियन्त्रण गर्न के गर्न पर्ला भन्ने मैले दुईवटा तिनवटा कुराहरू के अगाडि पुरुषकै प्रसङ्ग चलेको भएर मैले ठ्याक्क सम्झेर राख्न थालेको हिंसा नियन्त्रणमा पुरुषको सहभागिता पहिलो आवश्यकता है पुरुषको सहभागिता बेगर हिंसा नियन्त्रण गर्नै सकेन त्यसैले हिंसा नियन्त्रणमा पुरुषको सहभागिता गराउने कुरा गर्नुपर्छ दोस्रो पैतृक सम्पत्तिको हकमा हामीले जे व्यवस्था गऱ्यौँ त्यसको प्रभावकारी कार्यान्वयन भएपछि महिलाहरूको पनि सम्पत्तिमाथिको स्वामित्व त्यो चिज व्यवहारबाट नै सबैले अनुभूत गर्ने गरी कार्यान्वयन गर्न सकियो भने यसलाई अलिकति हामीले कम गर्न सक्छौँ भन्ने लाग्छ अब तेस्रो कुरा भनेको आर्थिक वृद्धिको निम्ति समृद्धिसित जोडिएका व्यक्तिका समृद्धिसित जोडिएका क्रियाकलापहरू सञ्चालन गर्ने र व्यक्तिले आर्थिक रूपमा आफूलाई समृद्ध बनाउने त्यो खालको पाटोतिर पनि जानुपर्छ भन्ने लाग्छ अब शिक्षा स्वास्थ्यमा जोडिने कुरा त हामीले भनिहाल्यौँ र अनि सामाजिक रूपान्तरण सामाजिक रूपान्तरणको निर्म अभियान आजको आवश्यकता छ क्या मान्छे जसरी गैर जिम्मेवार बनिएको छ यो गैर जिम्मेवार पन्लाई फ्याँक्नको निम्ति सामाजिक रूपान्तरणको अभियान यही विषयलाई जोडेर हामीले तल तलसम्म पुर्याउने गरी हेर्नुहोस् त आज कानुनी शासनसहितको स्थानीय सरकार होइन कानुनी शासनसहितको स्थानीय सरकार हुँदा पनि घटना बढ्न हुन्छ घटना न्यूनीकरण हुनुपर्छ नि उनलाई कानुनी अधिकारै दिया छ र पनि यो बनिरहेछ भनेदेखि यो अब बढ्न हुँदैन कानुनी सहितको स्थानीय शासन हो भनेपछि <laughs> अब कम गर्न पर्यो भन्नको निम्ति एउटा सामाजिक रूपान्तरण जबरजस्त निर्मतापूर्वक हामीले जनस्तरसम्म एउटा व्यक्ति व्यक्तिसँग पुर्याउने गरी चलाउनु पर्ने देख्छौँ हामीले त्यो मैलालाई जो प्रोजेक्सन गर्छौँ नि साह्रै कमजोर देखाउँछौँ क्या हामी आकृतिहरू स्केचहरू होइन चाहे त्यो एसिड छरिएको महिला होस् बक्सीको आरोपमा बसेको एउटा वृद्ध महिला रुँदै गरेको कुनामा बसेको त्यो स्केच देखाइन्छ होइन बलत्कृत महिला डराएर चिच्याउँदै भाँगिएको स्केचहरू देखाइन्छ यो यसले पनि असर गरेछ मा है चित्रमा मात्रै होइन तपाईँको चित्रले चाहिँ कस्तो हुन्छ भन्दाखेरि बच्चा अथवा एउटा चाहिँ समाजमा महिलालाई हेर्ने दृष्टिकोण चाहिँ त्यो विक देखाउँछ त्यसले गर्दाखेरि कहीँ न कहीँ महिला भनेको कमजोर हो भन्ने मानसिकता त्यसले डेभलप गरिराखेको हुन्छ अर्को भनेको सँगसँगै शब्दहरू जस्तो तपाईँको चाहिँ यो न्युजहरू आउँदाखेरि लुटेको अस्मिता होइन सतित्व लुटियो होइन यी शब्दहरूले चाहिँ के छ भन्दाखेरि महिला जो बलात्कारको पीडित भएको छ उस उस ऊ पीडित त भएको नै छ उसको त के हो भन्दाखेरि जबरजस्ती करनी भनिया छ नि त हाम्रो कानुनले पनि भनेको उसको मन्जुरी बिनाको शारीरिक सम्पन् सम्पर्क हो नि त त्यो भनेको तर हामीले लगेर कहाँ जोडिदेऊ अस्मितासँग जोडिदेऊ सतित्वसँग जोडिदेऊ जसले गर्दाखेरि पीडितले चाहिँ समाजमा खुलेर बाँच्न पाउने अवस्था रहेन किनभन्दा हाम्रो समाजमा महिलाको अस्तित्व भनेको अस्मिता भनेको ठुलो हो भन्ने मानसिक छ नि जसले गर्दाखेरि त्यो पीडित चाहिँ झन् धेरै पीडित भएर बस्नुपर्ने अवस्था रह्यो होइन यी शब्दहरूमा प्रब्लम छ भने अर्को प्रब्लम भनेको तपाईँले भने चित्र चित्र मात्रै होइन अब त के भयो भन्दाखेरि हुन त न्यायको लागि गरियो मृत्यु भएको अवस्थामा चाहिँ बलात्कार पीडितको फोटोहरू चाहिँ छापछाप्ती मिडियामा आउन थाले होइन हुन न्यायको लागि गऱ्यौँ तर पनि के हो भन्दाखेरि त्यो गैर कानुनी छ किन भन्दाखेरि हाम्रो कानुनले त्यसलाई गोपनीयता कायम गर्नुपर्ने मुद्दा भनेको छ गोपिराख्नुपर्छ भने छ होइन किन गोपिराख्नुपर्छ भन्दाखेरि भोलि उसको परिवारलाई इन्फ्लुएन्स हुनसक्छ भोलि पीडकले उसलाई चिनेर चाहिँ होस्टाइल गराउन सक्छ भनेर उसको सुरक्षाका लागि गरेयौ नि तर हामीले के गर गर्दै भन्दाखेरि छापछाप्ती गर्यौँ छ्यापछाप्ती मात्र गरेनौँ आज मात्रै मैले कान्तिपुरमा पढाएको थिएँ अहिले भागीरथीको मम्मीलाई चाहिँ यति धेरै तनाव छ कि हुल्का हुल मान्छे गएर चाहिँ के भयो भएको छ कतिपय अवस्थामा इभन टिभीमा सुधा इन्टरभ्यू ल्याउँदा बलात्कार पीडित जुन चाहिँ बालिकाहरूलाई ल्याउँदाखेरि अँ कतिपटक गऱ्यो कहाँ कहाँ छोयो भन्ने यस्ता शब्दहरू प्रयोग गरेर चाहिँ त्यो बनाएछ त्यो सुन्दा लाग्छ कुनै हामी चाहिँ अश्लील चाहिँ भिडियो त्यो हामी तयार गरिरहेका छौँ कि जस्तो देखिन्छ है त्यसपछि आएर अरू हाम्रो समाजमा चाहिँ जस्ता कविताहरू छन् होइन साहित्यहरू छन् जसले चाहिँ महिलालाई गीतहरू छन् हेर्नुहोस् यस्ता गीतहरू छन् जसले चाहिँ महिलालाई खुट्टा भए जुत्ता जति गी पनि अरू त्यो त्यस्ता सामग्रीमा चाहिँ मोडलको छन् बच्चाहरू छन् हेर्नुहोस् त त्यो सात आठ वर्षको बच्चालाई चाहिँ खुट्टा भए जुत्ता कति भनेर देखाउँदाखेरि त्यो सात वर्षको बच्चाले त्यो सात वर्षको बालिकालाई के सोचिरहेछ जुत्तासँग कम्पेयर गरिरहेछ नि मानसिकता कहाँबाट डेभलप हुन्छ त्यही त्यस्तै त्यस्तै कुरा त्यस्तै भिडियो त्यस्तै म्युजिक त्यस्तै कविता यस्तै उखान टुक्का नै मान्छेको मानसिकता बनाउँदै जाने भएको कारणले गर्दाखेरि बोलीमा व्यवहारमा चित्रमा हरेक कुरामा चाहिँ महिलालाई जसरी विभेद गरिने गरिने गरेर प्रयोग गरिरहेको छ यसमा चाहिँ सुधार हुनु आवश्यक छ केही भन्नु छ सरस्वतीजी अन्त्यमा होइन अब यो कुरा मात्रै नगरौँ सबै तहका मान्छेले जुन बलात्कारको मात्रै होइन हत्या बलात्कारसँग जोडिएको हत्याको कुरा छ यो अन्त्यको लागि मनदेखि नै सबैजना लागेर म मेरो घरमा मेरो समाजमा हुन दिन्न भन्ने हिसाबले लाग्यौँ भनेदेखि एक दिन साँच्चीको यो तपाईँले भने जस्तो बढेको कुरा अहिले देखिरहेको छ भोलि घटेको कुरा देखिन्छ मैले त धेरै पटक दोहोऱ्याएको छु खड्केर पनि हो र अहिले अन्त्यमा भन्ने कुरा पनि त्यही हो एउटा व्यक्तिबाट सुरु गर्नुपर्छ एउटा व्यक्तिबाट सम्झेर यो मेरो दायित्व यो मेरो जिम्मेवारी हो भनेर हाम्रो समाजलाई मर्यादित बनाउने हाम्रो समाजलाई अनुशासित बनाउने खालको अभियानको एउटा म अभियन्ता हो भन्ने खालको भाव एउटा व्यक्तिसम्म प्रकट गर्ने र मेरो सुरक्षाको जिम्मा मैलै हो अथवा मेरो परिवारको जिम्मेवारी मेरो हो भन्ने खालको बोधका साथ हामीले अगाडि बढायौँ भने यसले यो समस्या न्यूनीकरणको निम्ति ठुलो सहयोग पुग्छ सबै कुराको कारण भनेको माइन्डसेट हो माइन्डसेट भएको कारणले गर्दाखेरि अब सरकारले पनि यी सबै समस्याको आइ के के प्रब्लमहरू के के कारणले गर्दा यस्ता समस्याहरू देखियो भनेर अनुसन्धान गर्नु पर्यो बलात्कार किन बढिरहेछ अथवा अरू लैङ्गिक हिंसा किन बढिरहेछ यसको कार्यान्वयनमा कहाँ कहाँ चुकेका छौँ हामी त्यसलाई चाहिँ अनुसन्धान गर्नु पर्यो त्यसको चाहिँ समाधानका लागि सर्ट टर्म प्लान लङ टर्म प्लान त्यो बनाएर चलाउनु पर्यो र अर्को भनेको चाहिँ ना आम मा नागरिकहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हिंसाको विरुद्धमा बोल्न सुरु गर्नु पऱ्यो क्या सबभन्दा ठुलो समस्या भनेको मौनता हो कुनै व्यक्तिले चुप्लाएर बस्छ हिंसा हुँदाखेरि भने त्यसले चाहिँ अझ धेरै हिंसा बढाउँछ त्यस बोल्न थालौँ र हाम्रो सबै निकायहरू चाहिँ सुध्रिनु आवश्यक छ यो भयो भने अपराध पर्छ हस् यहाँहरूलाई धेरै धेरै धन्यवाद छ धन्यवाद धन्यवाद